नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड हुन साथ तपाईलाई प्राप्त हुन सकोस्। आजको विषयवस्तु छ आईक्यूमा सोधिने महत्त्वपूर्ण टपिक नाफा नोक्सान। अब क्वेशनतिर लागौं साथीहरू। आजको प्रश्न नम्बर 1 रहेको छ रु 50,000 मा किनेर 15% नाफा खाई बेच्दा बिक्री मूल्य कति होला? यसको साथीहरू फर्मुला के हो? बिमु SP = 100 प्लस यहाँ के भन्या छ नाफा भनेपछि प्लस बाइ CP भागा 100। ल SP = के हुँदो रहेछ 100 प्रॉफिट नाफा कति छ प्रॉफिट पर्सेन्ट मा 15 CP कति छ 50,000 भागा 100। यो दुईटा जिरो काट्यो साथीहरू। यो कति भयो 115 × 500। अब यसलाई गुणान गरौँ साथीहरू। 500 115 0 को 0 0 को 0 5 5 25 0 0 5 5 0 0 5 5 0 0 5 7 5 कति हुँदो रहेछ 57,500 कति हुँदो रहेछ साथीहरू। फेरि एकचोटि यो फर्मुला हो साथीहरुलाई कन्ट्रोल गर्नुपर्छ साथीहरु। एक्जाममा फर्मुला लेखिरहनु पर्दैन, सम्झे मात्रै पुग्छ। SP = यो 100 फर्मुलाको साथीहरु प्रॉफिट भएको यहाँ प्लस भयो प्लस 15 इन्टु यो के हो क्रम CP भागा 100। अब यो र यो जोड्ने 115 इन्टु दुईटा जिरो काट्यो इन्टु 500 पछि कति भयो 57,500 भयो साथी। कति रहेछ राइट एन्सर 57,500। अब अर्को प्रश्नमा लागौं साथीहरु। प्रश्न नम्बर 2 रु 1,500 मा एउटा घडी किनेर 20% घाटा खाई बेच्दा बिक्री मूल्य कति होला? अब हेरौं साथीहरु। यो रु 1,500 मा एउटा घडी किनेर 20% घाटा खाई बेच्दा बिक्री मूल्य कति हो? बिक्री मूल्यको सूत्र के हो SP = 100 यहाँ लस भनेको घाटा भनेको कारणले माइनस हुन्छ साथीहरु CP भागा 100। अब यसैमा राखौं साथीहरु। SP = 100 लस कति हो 20% क्रय मूल्य कति हो 1,500 भागा 100। दुईटा जिरो काट्यो साथीहरु। 100 मा 20 घटाउँदा 80 भयो इन्टु 15। अब 80 15 गुणान गरौँ 0 को 0 8 5 40 0 को 0 8 1 8 0 0
1200 कति रहेछ 1200 साथीहरु। फेरि एकचोटि साथीहरु यो फर्मुला हो साथीहरु, नोक्सान दिँदाखेरि पत्ता लगाउने फर्मुला। यो सीपी भयो साथीहरु, क्रय मूल्य किनेको मूल्य, यो लस भयो, लस पर्सेन्ट दिँदा यो फर्मुला लाग्छ साथीहरु। अब बिक्री मूल्य एसपी इक्वल्स टु 100 माइनस लस भएको कारणले यहाँ माइनस भयो साथीहरु, प्रॉफिट भएपछि यहाँ प्लस हुन्थ्यो फेरि माइनस 20 इन्टु क्रय मूल्य कति छ 1500 भागा 100। दुईटा जिरो काट्यो साथीहरु, 100 मा 20 घटा 80 भयो इन्टु 15 कति हुँदो रहेछ 1200। 1200 मा बिक्री गरेको रहेछ साथीहरु। त्यसैगरी अर्को प्रश्नतिर लागौं साथीहरु। तीन नंबर, रामजी एउटा टिभी 5000 मा किनेर 6000 मा बेच्दा रामलाई कति प्रतिशत नाफा होला। यसमा साथीहरु रामले एउटा टिभी रु 5000 मा किनेर 6000 मा बेच्दा रामलाई कति प्रतिशत नाफा होला। यसमा एउटा टिभी किनेर भन्दाखेरि यो के भयो क्रम साथीहरु, प्रश्नमै थाहा पाउनु पर्छ साथीहरु के हो भन्ने कुरा। जति छिटो थाहा पाउनु भयो त्यति चाँडै नै क्वेशन सल्भ गर्न सक्नुहुन्छ। यो के हो क्रम भनेपछि, बेच्दा भनेपछि यो के भयो बिमो एसपी। नाफा प्रतिशत बराबर के हुन्छ फर्मुला, नाफा प्रतिशत बराबर नाफा भागा क्रम सीपी इन्टु 100। नाफा के भनेको के हो बिमु माइनस नाफा पी बराबर बिमु एसपी माइनस क्रम सीपी। बिमु कति हो 6000 माइनस क्रम कति हो 5000, नाफा कति हो 1000। नाफा कति रहेछ 1000 भागा क्रम कति हो 5000 इन्टु 100। 20 5 100 कति रहेछ साथीहरु 20%। यो त लङ हुन्छ साथीहरु। अब यसै अझै सर्टकट पनि गर्न सकिन्छ। जस्तो नाफा प्रतिशत बराबर नाफा भनेको के हो बिमु माइनस क्रम भागा यहाँ के हुन्छ क्रम इन्टु 100 बराबर 6000 माइनस 5000 क्रम कति हो 5000 इन्टु 100। अब यहाँ दुईटा जिरो काट्नुस्, यो 1000 भयो इन्टु 50 यो काट्यो 20 5 100 कति हुँदो रहेछ 20%। यो गरे पनि हुन्छ साथीहरु। फेरि एकचोटि साथीहरु, रामले एउटा टिभी रु 5000 मा किनेर 6000 मा बेच्दा रामलाई कति प्रतिशत नाफा हुन्छ। यो नाफाको सूत्र हो साथीहरु, यसलाई कण्ठ गर्नु होला। त्यसपछि यो अर्को नाफाको सूत्र हो। यसलाई थाहा पाउनु भने तपाईले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ।
यो एसपी हो, यो सिपी हो भनेपछि डिफेन्स कति भयो 1000। 1000 भनेको के हो नाफा। नाफा भन्ने 1000 भनेको के हो नाफा। नाफा प्रतिशत पत्ता लगाउने सूत्र तपाईँलाई थाहा छ। नाफा भन्ने 1000 भागा यहाँ के हुन्छ क्रम कति हो 5000 इन्टु 100। यो र यो 0 काट्यो, 0 को 0 काट्यो, 20 5 100। यसरी पनि गर्न सक्नुहुन्छ साथीहरू। तर यो थाहा हुनु पर्यो यो के हो फर्मुला तपाईलाई अलरेडी नै कण्ठ भइसकेपछि यसरी पनि गर्न सक्नुहुन्छ साथीहरू। एकदमै सर्टकट यसरी हुन्छ। तर यसमा चाहिँ क्वेसनमै घटाउनु पर्यो। जस्तो यो बिमु हो, बिमुबाट क्रम नाफा हुँदाखेरि के हुन्छ बिमुबाट क्रम घटाइन्छ। नाफा भनेको छ नि साथीहरू कति प्रतिशत नाफा भएको छ भनेको छ। त्यसकारण बिमुबाट क्रम घटाइन्छ। कति भयो 1000 भयो। आफै मनमनै घटाए पनि हुन्छ साथीहरू। इक्जाममा 1000 भयो। 1000 भएपछि हामीले के गर्ने पर्ने नाफा। नाफाको फर्मुला के हो वास्तविक नाफा कति हो 1000। आफै तपाईले घटाइसक्नु भएको छ 1000 हो। क्रम कति हो 5000। 5000 आयो। यो फर्मुलाको 100। दुईटा 0 काट्यो, एउटा 0 यो 0 काट्यो, 20 5 5 20 100 कति हुँदो रहेछ कति प्रतिशत नाफा रहेछ 20%। सबभन्दा सजिलो यो हुन्छ साथीहरू। तर तपाईले यसैमै घटाउनु पर्ने हुन्छ। इक्जाममा गर्दाखेरि यसरी गर्नु होला साथीहरू। सबभन्दा सर्टकट यो हुन्छ साथीहरू मेथड। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। धन्यवाद। नमस्कार।